लगाएछ दाइहरू पनि लानुभएको छ, दाइहरू सुन्नुभयो, गाइड गाइड हामी अब एउटा आन्दोलनमा उत्रिनु पऱ्यो क्या सरकार, एउटा अब एउटा सानो लाइटर मात्रै बाल्नु बाँकी छ क्या, एउटा त्यो बालेपछि सबै ध्वस्त हुन्छ एउटा तपाईँले हजुर तपाईँले आर्ट गर्नु पऱ्यो क्या, एउटा यसो बालिदिनु पऱ्यो आफिस ध्वस्त हुन्छ क्या सबै। होइन सरकार यसो छ कुरा, जनमत सङ्ग्रह गर्ने भने पहिले फाइन छिनफानो भइसक्थ्यो, त्यो भइसक्थ्यो। अब यहाँको राजनीति कुरा गरिसके साध्य छैन नेपालको हजुरलाई हामीले के भन्ने अहिले पनि जनमत सङ्ग्रह गरौँ, दुई मात्रै छैन, दुई मात्रै छैन त्रिवेणीमा गएर चाहिँ यिनीहरू चाहिँ उपाध्यक्षहरू टोली चाहिँ यिनीहरूले हामीलाई कमिटेड भएको पार्टी मिन्स चाहिँ अरू सबै हाम्रो कोर्डिनेट गर्नु पऱ्यो अब दाइहरूसँग, मेन मेन मान्छेसँग, किनभने पार्टीमा पनि धेरै खेल्ने मान्छे निर्देशन चिन्नु पऱ्यो। मेन कुरा त अब भने त को सही त्यहाँनिर एक दुईजना भए पनि दसजना चलाइरहेको छ, को कतापट्टिबाट सोचिरहेको छ, राइट मान्छे भेटाउनु पनि ठुलो कुरो हो। हामीले जो सगुन दाईहरू जस्तो मान्छे सगुन दाई मार्गदर्शन, उहाँहरू एकदम कठोर राजावादी नै हो, हामी पनि कठोर राजावादी नै हो। हाम्रो यो हिन्दू राज्यमा चाहिँ राजा चाहिँ अनिवार्य छ क्या, राज संस्थान चाहिँ हो, अरू कुरा जनमत सङ्ग्रहले फेयर हुन्छ नि, अहिले परिणाम निस्किन्छ, तर अहिले पनि निस्किन्छ, हिजोको दिनको कुरा छाडिदिउँ। तपाईँहरू यता आयो भने नि अहिले हामी केही नगरी त भ्रष्टाचारीहरू ठुल्ठुलो काम नथाल्छ, च्यास गरिदिनु बित्तिकै। तर अनि त्यसपछि के भ्रष्टाचारी हामीले भगाउँछौँ होइन, त्यसपछि के हामीले कस्तो कस्तो राज्य प्लान कस्तो राज्य हजुर, हामीले सुशासन सहितको राजस्थान चाहेको क्या, एकदम नेपालमा सबैले चाहेको राजस्थान हो, तर सुशासन सहितको हुनु पऱ्यो एकदम, पहिलाको पहिलाको त्यसपछि के राज्य हामीले चाहेको जस्तो हिन्दू राष्ट्र हिन्दू पद्धति अनुसार राज्य व्यवस्था सञ्चालन हुन्छ त, हिन्दू हिन्दू पद्धति अनुसार शिक्षा प्रणाली सञ्चालन हुन्छ कि हुँदैन, राज संस्था हामी ल्याउने राज संस्थामा छोडी बक्सिने बेलामा पनि के भन्थ्यो, मसँग जादुको छडी त छैन नि भनेर एकचोटि सबलाई यादै होला होइन, यो राष्ट्र कसको हो, हामी सबैको हो होइन, चार पनि त्यसको प्रतिनिधि हो नि त, हामी सबैबाट चुनिएको प्रतिनिधि, तर के का निमित्त त एउटा एउटा पहिलाको जुन हाम्रो पाठ्यक्रममा नैतिक शिक्षा थियो, नैतिक शिक्षा भनेको इतिहास थियो, त्यहाँ इतिहास थियो, त्यहाँ हामी जो जो नैतिक शिक्षा जो पढेर आयौँ नि हामीले, हामीलाई धेरै संस्कारदेखि लगेर अब अहिलेको कसरी सम्मान गर्ने, ठुलालाई सानालाई कसरी अब माया गर्ने आदर गर्ने, त्यो सबै हामीले नैतिक शिक्षा पायौँ। अहिलेका मान्छेहरू शिक्षित भए तापनि संस्कारी छैन, सिभिलाइज र त्यो शिक्षित भनेको डिफ्रेन्ट हुँदो रहेछ, जो मान्छे बरु सिभिलाइज छ शिक्षित त्यो हामी भनेको नैतिक शिक्षा जसले पढेर आयौँ नि, त्यो नैतिक शिक्षा चाहिँ अहिलेको जेनेरेसनलाई पनि चाहिन्छ भन्ने मेरो एउटा व्यक्तिगत धारणा हो। अहिले नैतिक शिक्षा छैन नि, सबै हटायो नि, तर मान्छेहरू जब त्यो नैतिक शिक्षा हटाइसकेपछि अहिलेको केही छैन कि बच्चाहरूलाई, त्यो चाहिँ एउटा यो यसको दोष कहाँनिर छ त, जुन शिक्षा हामीले लियौँ, तपाईँ हामीहरूले पढ्यौँ, पश्चिमा दर्शनको जुन शिक्षा लियौँ, वेस्टर्न एजुकेसन, यसमा के छ, शिक्षित बनाउँछ यसले, नबनाउने होइन, हामी सबैजना आज हेर्नुहोस् त, तर एकछिन, तर आज के बनाउँदैन त, हामीलाई संस्कारी बनाउँदैन है, यो शिक्षाले के बनायो हामीलाई, आज हामी सबै शिक्षित छौँ, तर संस्कारी भए आज हेर्नुहोस् त, हामी मध्ये कतिजनाको आफ्नो राष्ट्रिय पोसाकमा छौँ त, हाम्रो संस्कार खै, हाम्रो वेशभूषाको पोसाक खै, आज हामी आफ्नो बाउआमालाई जुन ढोग्नुपर्ने, जुन गर्नुपर्ने, सानोलाई माया गर्नुपर्ने, ठुलोलाई जुन रेस्पेक्ट गर्नुपर्ने, आज त्यो खै हामीमा, आज त्यो शिक्षाले के गर्यो त, शिक्षामा गलती छैन, शिक्षा ठिक छ, पढेका छौँ हेर्नुहोस् त, तपाईँ हामी यसरी बसेर खुले आम कुरा गर्न सकिने त भएका छौँ नि, तर आज हामी के छोड्यौँ, हाम्रो संस्कार छोडेछौँ जसलाई, अब यो संस्कारलाई बचाउने शिक्षा सबभन्दा महत्त्वपूर्ण हो कि,
राज संस्था त तपाईँहरूले भन्नुभयो स्थापित हुने, तर भएपछि गर्ने के त? यो विषयमा हामी आजसम्म बहस भएको छ र आजसम्म सफल भएको छ, किनभने यो देश कस्तो हो हामी सफल